मतदान शुरू हुन साथ मधेसका सिके राउतका कार्यकर्ता र प्रहरी बीच झडप, प्रहरी द्वारा असुर ग्यास प्रहार। परराष्ट्र मन्त्रालयको वार्षिक प्रतिवेदन भन्छ, छिमेकी राष्ट्रसँग सम्बन्ध सुदृढ छ तर भारत समूह भने कायमै, लिपुलेका कालापानीको जनसङ्ख्या पनि समेटियो, संख्या विस्तृत रिपोर्ट आउन बाँकी। आज भारतको गणतन्त्र दिवस, जनताले दुश्मन ठानेका भारतलाई खुसी पार्न अध्ययारोमै प्रधानमन्त्री शेरबहादुर देउबा र राष्ट्रपतिले पठाए पत्र। जताततै जनताले गरे आलोचना, यसै गरी कालापानीको विरोध गरेर भारतलाई पत्र काटेको भए नेपाली झन बलि हुने जनताहरूको जिकिर। युवा संघले दहन गरे प्रधानमन्त्री शेरबहादुर देउबा र मन्त्री यादवको पुतला। आज राष्ट्रिय सभाको निर्वाचन, 19 पदका लागि 43 उम्मेद्वार मैदानमा। सत्तारूढ दल गठबन्धन र एमाले बीच हुने भयो प्रतिस्पर्धा। मङ्सिरभित्र तिनै तहको निर्वाचन, चुनावसम्मै गठबन्धन जान्छ नेता माधव कुमार नेपाल। देउबा प्रचण्ड र माधव कुमार नेपाल संविधान च्यात्ने दिशातर्फ उन्मुख देखिए एमाले नेता विष्णु रिमाल। नेपाल भ्रष्टाचार नियन्त्रणमा असफल, भ्रष्टाचार हुने मुलुकको 117 स्थानमा एमसिसी सांसदमा ल्याउन खोज्नु रहस्यमय छ, प्रधानमन्त्रीले गहिरिएर पढ्नुहोस्, माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा। दसगजा क्षेत्रको सुरक्षा पोस्ट हटाउन भारतीय एसएसबी बाध्य। यता भने लिपुलेखमा भारतले सडक बनाएको विषयमा प्रधानमन्त्री शेरबहादुर देउबा भने मौन, केपी शर्मा ओली भने फायर। र आज भारतको गणतन्त्र दिवस, जनताले दुश्मन ठानेका भारतलाई खुसी पार्न अध्ययारोमै प्रधानमन्त्री शेरबहादुर देउबा र राष्ट्रपतिद्वारा पत्र। यतै यसै गरी कालापानीको बारे विरोध गरेर भारतलाई पत्र काटेको भए नेपाली झन बलियो हुने जनताहरूले जिकिर गर्दै गरे शेरबहादुर देउबा र राष्ट्रपति विद्यादेवी भण्डारीको चर्को आलोचना। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ कि विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, हाम्रो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर, र पहिलोपटक हो भने पनि पहिलोपटक भनेर कमेन्ट बक्समा कमेन्ट गरी नेपालीहरूको लागि एउटा लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला तपाईँ हामी नेपालीहरूलाई एउटा सन्देश दिन चाहे, भारत विरुद्ध एउटा सन्देश छ हो दर्शकबिन, यो सन्देश राम्रो लाग्यो भने यस गुड गो ब्याक इन्डिया भनेर तपाईँहरूले अवश्य पनि यो भिडियोलाई एउटा लाइक गरेर नेपाली समूह सेयर गरी पुर्याउन पनि नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समय हामीले भारत विरुद्ध अर्थात् भारत विरुद्ध हाम्रो नेपालको सिमाना बचाउनको लागि अभियान नै चलाए जसरी हामीहरूले समाचार सम्प्रेषण गरिरहेका छौँ। दर्शकबिन, त्यसैको सम्बन्धमा यो समाचार तपाईँहरूको लागि हो। यदि राम्रो लाग्यो भने अवश्य पनि रिस्पोन्स दिन नभुल्नुहोला। सीमाका सम्बन्धमा परराष्ट्र राष्ट्रिय नीति देखिँदैन हो, नेपालका नेताहरूले देखाएका छैनन्, तर भारतीयको गुलाम गर्न भने नेपालका नेताहरू तत्पर रहेका छन्। सीमाका विषयमा नेपाली नागरिक चनाखो हुनुपर्दछ। सबै राष्ट्र भक्त नागरिक, समाज, सङ्घ, सङ्गठन, पार्टी, जनप्रतिनिधि, स्वयंसेविका सबै लगायतले छलफल गरी तुरुन्तै सीमा सम्बन्धी एक आवाज एर एक विचार हुने गरी राष्ट्रिय नीति तय गर्नुपर्दछ। सिमानाका स्टेप नक्सा बाहिर ल्याई छलफल गर्नुपर्दछ। 100% सिमानाका समस्या समाधान नभएसम्म नेपालले भारतसँग कुनै पनि सन्धि सम्झौता गर्नु नै हुँदैन। विज्ञहरूको समिति बनाए विवादित स्थानको स्थलगत निरीक्षण, सुगौली सन्धिको प्रतिकूल नहुने गरी सूक्ष्म अनुसन्धान गरेर वास्तविकतामा पुग्नुपर्दछ भने 100% सीमा समस्या समाधान भएपछि आवश्यक नाका राखेर मात्र सीमा क्षेत्रमा तारबार लगाउने र सीमा आवत जावतमा परिचय पत्र लगाउनुपर्ने गरी सिमानामा सम्झौता गर्न राज्यले आधिकारिक प्रतिनिधि तोकेर हस्ताक्षर गराउनु पर्दछ। हो दर्शकबिन, आवश्यक पर्ने स्थानमा सीमा स्तम्भ थप गर्ने, सशस्त्र प्रहरीको संख्या वृद्धि गरी सीमा स्तम्भको विवरण र जिपिएस यन्त्र सहितको नक्सा उपलब्ध गराई सीमा सुरक्षाको जिम्मेवारी दिई सीमाको स्थानीय व्यवस्थापन गरिनुपर्छ भने यसो भएमा मात्र नेपाल भारतको मित्रता
मा आँच आउन नपुग्ने स्थिति छ। होइन भने नेपाललाई ध्वस्त पारेर भारतले पार्ने रणनीति लिइसकेको छ। हो दर्शक, भने सबैभन्दा पहिला नेपालीहरूको पहुँच नभएको सिमाना हेर्ने र भारतले त्यहाँ आफ्ना सेनाहरू खटाउने, त्यसपछि विवादित बनाउने लगायतका विभिन्न किसिमका भारतले नेपालका जग्गा जमिन चोरी रहेको अवस्था छ। यसको बारेमा तपाईँहरू हामीहरू सबैले बोल्न जरुरी छ। दर्शक, यो सन्देश तपाईँहरूलाई राम्रो लाग्छ भने यो भिडियोलाई एउटा लाइक गरेर सबै सामु पुर्याउन पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपालमा चुनावको लहर चलिरहेको छ। मतदान सुरु हुन साथ मधेसका शिखर रावतका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। प्रहरीद्वारा असुर ग्यास प्रहार भएको छ। हो दर्शकबिन, राष्ट्रिय सभाको मतदान जारी रहेको बेला मधेस प्रदेशमा शिखर रावतका कार्यकर्ताले प्रदर्शन गरेका छन्। जनकपुरको महेन्द्र नारायण निधि प्रतिष्ठान नजिकै रावतका कार्यकर्ता प्रदर्शनमा उत्रेका हुन्। प्रहरीले प्रदर्शन नियन्त्रण गर्ने क्रममा जनमत पार्टीका कार्यकर्तासँग झडप भएको छ। भिड नियन्त्रणका लागि प्रहरीले दुई राउन्ड असुर ग्यास समेत प्रहार गरेको छ। दङ्गा नियन्त्रणका लागि अहिले उक्त क्षेत्रमा बाक्लो रूपमा प्रहरी समेत परिचालन गरिएको छ। दर्शकबिन, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, भारतीय विस्तारवादको 10 गजा अर्थात् नेपालको भूमि 10 गजा मिच्ने षड्यन्त्र र प्रपञ्च यति बेला नेपालीहरूले विफल पारिदिएका छन्। यसै खुसीमा तपाईँहरूले यो भिडियोलाई एक लाइक गरी सबै नेपाली सामु सेयर गरी भारतीय विस्तारवाद मुर्दाबाद भन्न नभुल्नुहोला। हो दर्शकबिन, नेपाली भूभागमा जबरजस्ती आफ्नो भन्दै आफ्ना सेना राख्ने, नेपाली भूभागलाई उसको नक्सामा गाभेर सार्वजनिक गर्नेदेखि लिएर नेपाली भूभागमा सडक खनेर उसका सैनिक बख्तरबन्द गाडी गुडाउने मात्र होइन, नेपालीहरूलाई तर्साउने कुचेष्टा समेत गर्दा अब नेपाली तागत वर भइसकेर विभिन्न बहानामा कालापानीमा बमबारी गर्ने अनि पछिल्लो समय नेपाली आकाशमा अनगृत रूपमा नेपाली आकाशमा दुश्मन भारत अर्थात् इन्डियाले सेनाका लडाकु विमान उडाएर नेपालीलाई आतंकित बनाउने दुराशयले हेपा गतिविधि गर्दै आइरहेको, दुश्मन इन्डियालाई सुध्रिन नेपालीले कैयौँ पटक आग्रह गरे तापनि आखिर भारतलाई दुश्मन ठान्न नेपाली बाध्य भएका छन्। सीमा विवादका सम्बन्धमा इन्डियाको नियोजित षड्यन्त्र रहेको भए पनि वार्ता गरी समस्या समाधान गर्नुपर्ने भन्दै नेपालीले बारम्बार अनुरोध गर्दै आइरहेको थियो र नेपालले अझै पनि प्रयास गरिरहेको थियो। तर अब दुश्मन नै महँगो पर्ने भारतलाई सङ्केत देखिएको छ। हो दर्शकबिन, कालापानी सम्बन्धमा भारतले नेपालसँग वार्ता नगर्ने भन्दै लामो समयदेखि आफ्नो दादागिरी देखाउँदै आएको छ र धम्क्याउँदै आएको छ। तर पछिल्लो समय एकाएक इन्डियाको भोलि फेरिएको छ। नरम मात्र भनेको छैन कि नेपालसँग वार्तामा बस्ने भन्न थालेको छ। कारण हो नेपालीहरू भारतीय विस्तारवाद विरुद्ध हाबी हुनु। हो दर्शकबिन, कयौँ नेपालीहरूले भारतलाई दुश्मन राष्ट्र समेत घोषणा गरिदिएका छन्। दर्शकबिन, इन्डियाले नेपालका 20,000 वर्ग किलोमिटर भूभाग अतिक्रमण गरेको सम्बन्धमा 3 करोड नेपाली जानकार नै छन्। तर पछिल्लो समय त्यसरी नेपाली भूभाग अतिक्रमण गरी सीमा क्षेत्र नेपालीमाथिको अत्याचारले सहनशीलता र धैर्यताको सीमा समेत नागिसकेको छ र सीमा नागेको भन्दै आम नेपालीहरूको इन्डिया प्रतिको घृणा र आक्रोश बढिरहेको छ। निर्विवादित नेपाली भूभागमाथि जन दावी गर्ने, केही समयपछि नेपाली भूभागलाई विवादास्पद भनेर आफ्ना मिडिया लगाएर प्रचार गर्ने, त्यसपछि अनुकूल समय मिलाएर ती तमाम नेपाली भूभाग भूमि कब्जा गर्ने इन्डियन चोर रणनीतिलाई हरेक अनुसन्धान र अरू देश चीन पाकिस्तान बेलायत नेपाल लगायत सबै देशले प्रमाणित गरिसकेको अवस्था रहेको छ। दर्शकबिन, पछिल्लो समय चोरमणी इन्डियाको गुलामी गर्ने र सत्ता हत्याउने भन्ने घोषित प्रतिस्पर्धा नै नेपालमा हुन थालेको छ। नेपालमा राजा हुन् वा नेता हुन्, कहिले कसैको गुलाम नबनेको नेपाल अहिलेका भ्रष्टाचारी नेताले विदेशीको गुलामी गर्दै सत्ता पद र पैसा कुम्ल्याउन माहिर रहेका छन्। दर्शकबिन, तर पछिल्लो समय नेपालीहरू भारतीय इन्डिया दलाल र नेता चोर नेताहरूप्रति हाबी बन्दै गएका छन्। दर्शकबिन, यस मानेमा पनि तपाईँहरूले यहाँसम्म यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने नेपालीहरूको मन उच्च बनाउनको लागि एक लाइक गरिदिनुहोला र कमेन्ट बक्समा कमेन्टमा यस भनेर पनि अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला र सबै सामु यो सन्देश नेपालीहरूलाई पुर्याउन पनि नभुल्नुहोला।
दर्शकबिन नेपालको छिमेकी शत्रु राष्ट्र दर्शकबिन यति बेला नेपालमाथि हावी भइरहेको अवस्थामा नेपालका राजनीतिज्ञहरू भने लाचार भनेर लाटोले पापा हेरे चाहिँ ठुलो ठुलो हेरिरहेका छन्। दर्शकबिन यति बेला भारतसँग कडा टक्कर र भारत विरुद्ध सवाल जवाब गर्नुपर्ने बेलामा नेपालमा आफैले भ्रष्टाचार गर्न नपाएको भन्दै आफूलाई कुर्सी चाहिएको सत्ता चाहिएको पावर शक्ति चाहिएको भन्दै यति बेला नेताहरू कुर्लिएका छन्। दर्शकबिन यसैबीच हो दर्शकबिन यिनीहरूको बारेमा तपाईँहरूले एक शब्द बोल्नुहोला र सबै नेपाली सामु पुर्याउनको लागि यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। निर्वाचन कानुनमा व्यवस्थापन भए अनुसार आगामी वैशाखमा स्थानीय तह र मङ्सिरमा सङ्घीय सांसदको निर्वाचन हुनुपर्ने हो तर राजनीतिक दलहरूको स्वार्थ र विभिन्न दाउपेचका कारण तिनै तहको निर्वाचन अन्यलमा पर्ने देखिएको छ।